नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, सदा झैं तपाईहरुको बीचमा म उपस्थित भइसकेको छु। आज हामी विद्यार्थी भाइ बहिनीहरू कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पहिलो पाठ जन्मभूमिको अभ्यासमा केन्द्रित हुनेछौं। आज हामी जन्मभूमि अन्तर्गतको पढाइ र लेखाइसँग सम्बन्धित रहेर अभ्यासको विषयमा छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरुको हातमा पाठ्यपुस्तक छ। पढाइ सम्बन्धी अभ्यासको प्रश्न नम्बर 8 हेर्नुहोला। पाठका अनुच्छेदहरू पालै पालो ससुर वाचन गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास हामीले पाठ पढ्ने क्रममा गरिसकेका छौं। विद्यार्थी भाइ बहिनीहरूलाई मैले यस अगाडि पनि घरमा पनि स्व अध्ययन गर्न यो अनुच्छेदहरू ससुर वाचन गर्न आग्रह गरेको छु। यसले विद्यार्थी भाइ बहिनीहरूको पठन क्षमता, वाचन कलाको विकास गराउने साथै पढाइ सम्बन्धी बानीको विकास गर्ने, शुद्ध उच्चारणमा सहयोग गर्ने गर्दछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले प्रत्येक पाठ विद्यालयमा पढ्नुभन्दा अगाडि, कक्षा शिक्षकले, विषय शिक्षकले पढाउनु भन्दा अगाडि घरमा एकपटक सरसर्ती ससुर वाचन गर्नुहुन अनुरोध गर्न चाहन्छु र कक्षा कार्यकलापको रूपमा, कक्षा क्रियाकलापको रूपमा पनि यसलाई अनुच्छेदहरू पालै पालो वाचन गर्नुपर्ने हुन्छ र गर्नुहोला। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, पाठको 9 नम्बरमा भनिएको छ, पाठको चौथो अनुच्छेद पढी तलका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस्। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले ससुर वाचनका क्रममा अनुच्छेदहरू पढ्नु भएको छ र 9 नम्बरले निर्देशन गरे अनुसार चौथो अनुच्छेदलाई मनमा नै वाचन गर्नुहोला र यसको मौखिक उत्तर दिनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा क्रियाकलापको रूपमा भाइ बहिनीहरूले उठेर आफूलाई आउने प्रश्नको उत्तर दिनुहोला, तर गृहकार्यको रूपमा यसलाई मौखिक मात्र नभएर लिखित रूपमा पनि अभ्यास पुस्तिकामा यसको उत्तर लेखेर ल्याउन हुन अनुरोध गर्छु। पहिलो प्रश्न छ, लक्ष्मणका मनमा के कुरा ताजा भएर आए? हो, शाबास विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यसको उत्तर पहिचान गरिसक्नु भएको छ। लक्ष्मणका मनमा आफ्नो बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए। त्यस्तै खमा छ, लक्ष्मणका दाजु र भाइहरूको नाम के थियो? शाबास विद्यार्थी भाइ बहिनीहरूले सही उत्तर दिनु भएको छ। लक्ष्मणका दाजु र भाइहरूको नाम क्रमशः राम, भरत र शत्रुघ्न थियो। प्रश्न ग मा यस्तो छ, राम र सीताको बिहे कसरी भएको थियो? भाइ बहिनीहरू, तपाईहरुले सही उत्तर बताउनु भएको छ। लक्ष्मणका दाजु रामचन्द्रले राजा जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर उक्त धनुमा ताँदो लगाएपछि राम र सीताको विवाह भएको थियो। लक्ष्मण केमा हराइरहेका थिए? घ नम्बरमा प्रश्न सोधिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसको उत्तर भन्नुहोस् त। हो, धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूले सही उत्तर बताउनु भएको छ। लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए, अर्थात् उनले दरबारमा दाजुभाइ खेलेको, राम र सीताको विवाहका सन्दर्भहरू, रामको वनवास गमन, सीताहरण, रावणसँगको युद्ध जस्ता घटनाक्रमहरूमा
घटनाक्रमहरू उनका स्मृतिमा, उनको स्मरणमा आइरहेका थिए, त्यसैमा उनी मग्न थिए। अन्तिममा भाइ बहिनीहरू, नमा लक्ष्मणसँगै को उठे भन्ने प्रश्न छ। सजिलै उत्तर छ, स्याबास, भाइ बहिनीहरूले भनिसक्नु भएको छ, लक्ष्मणसँगै विभीषण पनि उठे। र विद्यार्थी भाइ बहिनीहरू, 10 नम्बरमा यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँहरूले हेरिसक्नु भएको छ, पाठको 10औं अनुच्छेद पढी मुख्य 4वटा बुँदाहरू टिप्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो बुँदा टिपोटसँग सम्बन्धित रहेको छ। 10औं अनुच्छेदलाई ध्यान दिएर पढ्नुहोला। त्यहाँ भएका महत्त्वपूर्ण बुँदाहरूलाई बुँदाको रूपमा, महत्त्वपूर्ण भावलाई, आशयलाई, वाक्यलाई बुँदाको रूपमा टिपोट गर्नुहोला। त्यो अनुच्छेदमा उल्लेख भएको वाक्यहरूमध्ये अनुच्छेदमा 10औं अनुच्छेदमा यस्तो रहेको छ, लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बीचैमा बोले, म यो राज्यको शासन गर्न योग्य छैन। म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु, भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईहरूको हो। तपाईहरूले जितेको राज्य तपाईहरूले नै चलाउनुहोस्, म सहयोग गरौँला। भाइ बहिनीहरू, यहाँले 10औं अनुच्छेद सुन्नुभयो। अब त्यसबाट सम्भावित बुँदाहरू टिप्नुहोला। लङ्काको शासन गर्न योग्य नभएकोले आफू राजा नबन्ने विभीषणको भनाई, यो बुँदा नम्बर 1 मा रहेको छ। पराई गुहारेर आफ्नै दाजु, भतिज, आफन्त मारेको कलङ्क नबोक्ने विचार विभीषणले लक्ष्मणसँग व्यक्त गर्नु। विभीषणले लङ्का राज्यको हक राम र लक्ष्मणमा भएको बताउनु। विभीषणले राज्य सञ्चालन गर्न राम र लक्ष्मणलाई सहयोग गर्ने बताउनु। यसरी 4वटा बुँदाको अभ्यास गर्नुहोला। भाइ बहिनीहरू, 11 नम्बरमा तलको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिएको छ। त्यहाँ अनुच्छेद छ। भाइ बहिनीहरू पालै पालो पढ्नुहोला, मनपाठ गर्नुहोला र यसको उत्तर पुस्तिकामा उत्तर पनि लेख्नुहोला। भाइ बहिनीहरूलाई सहजीकरण होस्, घरमा गएर पनि सम्झन सजिलो होस् भनेर म केही उत्तरका लागि, प्रश्नको उत्तरका लागि सहजीकरणको प्रयत्नमा छु। प्रश्न छ, देउडा कस्तो गीत हो? भन्नुहोस् त भाइ बहिनीहरू। हो, यहाँहरूले सही उत्तर बताउनु भएको छ। यो पश्चिमी क्षेत्रमा प्रचलित रहेको, पश्चिमी पहाडी जिल्लाहरूमा प्रचलित रहेको लोकप्रिय नृत्य गीत हो। नाच्दै गाउने गीतलाई नृत्य गीत भनिन्छ। यो लोकप्रिय नृत्य गीत हो। खमा प्रश्न रहेको छ, देउडा कहाँ प्रचलित छ? धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले सही उत्तर बताउनु भएको छ। यो नेपालको पश्चिमी पहाडी जिल्लाहरू, मध्यपश्चिम र सुदूरपश्चिमका जिल्लाहरूमा प्रचलित रहेको छ। ग मा हेर्नुहोस् त भाइ बहिनीहरू, देउडा कसरी नाचिन्छ भन्ने प्रश्न छ। देउडा नाच्ने क्रममा, देउडा नाचमा सहभागी हुने कलाकारहरूले, सहभागी हुने व्यक्तिहरूले कुममा कुम जोडेर, हात जोल्ट्याएर, खुट्टा अघि पछि गरेर बिस्तारै मन्द तालमा यो समूहमा नाचिन्छ। प्रश्न नम्बर घ मा छ, देउडा नृत्यमा को सहभागी हुन्छन्? विद्यार्थी भाइ बहिनीहरू, भाइ बहिनीहरूले सही बताउनु भएको छ। यस नृत्यमा महिला, पुरुष, बालबालिकाहरू एउटै वा छुट्टा छुट्टै समूहमा सहभागी हुने गर्दछन्। प्रश्न नम्बर ग हेर्नुहोला, देउडामा कुन कुन थेगोको प्रयोग हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, देउडामा ए भिनाजु, ए साली, बौजु, छमक्क छमक्क, लौबिरी, छमछम जस्ता थेगोहरूको प्रयोग गरिन्छ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। अब हामी लेखाइसम्म सम्बन्धित अभ्यासमा छलफल गर्नेछौँ। प्रश्न नम्बर 12 रहेको छ, त्यहाँ तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, शब्दलाई वाक्यमा प्रयोग गर्दा
विद्यार्थी भाइ बहिनीहरूले हामी कक्षा 10 मा अध्ययन गरिरहेका छौं भन्ने कुरालाई बिर्सनु हुँदैन। वाक्यमा प्रयोग गरिएका हरेक शब्दको अर्थ स्पष्ट हुनुपर्ने हुन्छ। यहाँ उदाहरणका लागि 2 वटा शब्दका वाक्य निर्माण गरिएको छ। यसैगरी विद्यार्थी भाइ बहिनीहरूले अन्य शब्दहरूको पनि वाक्यमा प्रयोग गर्नुहोला। भाइ बहिनीहरू, स्मृतिको अर्थ पक्कै पनि थाहा छ, सम्झना सक्ने क्षमता, सम्झना, स्मरण भन्ने हुन्छ। यसलाई वाक्यमा प्रयोग गर्दा पाठसँग सम्बन्धित रहेको वाक्य छ। लक्ष्मण आफ्नै विगतको स्मृतिमा हराइरहेका थिए। यो पाठमा केन्द्रित भयो विद्यार्थी भाइ बहिनीहरू। अब यो भन्दा अर्कै अझै विद्यार्थी भाइ बहिनीहरूको सृजनात्मक क्षमताको लागि यो भन्दा पाठभन्दा बाहिर रहेर पनि भाइ बहिनीहरूले वाक्य बनाउने प्रयत्न गर्नुहोला। अश्लेषाको स्मृति क्षमतालाई सबैले सम्मान गरेका छन्। अश्लेषा नामक एकजना चाहिँ साथी विद्यार्थीको स्मरण क्षमतालाई, उनको सम्झन सक्ने क्षमतालाई सबैले सम्मान गरेका छन्। विशिष्ट क्षमता रहेछ उनीसँग। त्यस्तै अर्को शब्द छ आग्रह। विद्यार्थी भाइ बहिनीहरू, हो, तपाईहरूले सही अर्थ बताइसक्नु भएको छ। आग्रह भनेको अनुरोध, कसैलाई अनुरोध गरिएको कुरा, आग्रह गरिएको कुरा, केही काम गर्नको निम्ति अनुनय गरिएको कुरा बताउँछ यसले। यहाँ वाक्य हेरौँ। विद्यार्थीहरूले आगामी हप्ता शैक्षिक भ्रमण आयोजना गर्न प्रधानाध्यापकज्यूलाई आग्रह गरे। त्यसैगरी विद्यार्थीहरूको समूहले नगर क्षेत्रमा इन्टरनेट सुविधा विस्तार गर्न नगर प्रमुखसँग आग्रह गरे। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यी 2 वटा नमुना वाक्य मार्फत वाक्य प्रयोग सम्बन्धी सिप आर्जन गर्नुभएको छ। दिइएका शब्दहरू स्मृति, आग्रह, योग्य, कलङ्क, कार्यभार जस्ता शब्दहरूलाई यहाँहरूले गृह कार्यको रूपमा घरमा नै वाक्य बनाएर उपस्थित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ पाठका 11औं र 12औं अनुच्छेदको अनुलेखन गर्नुहोस्। भाइ बहिनीहरू, अनुलेखन भनेको हस्तलेखन हो। यसलाई आफैले हेर्दै सार्ने लेखन हो, सार्ने प्रक्रिया हो। यसको पनि भाषिक अध्ययनको क्रममा, सिकाइको क्रममा आफ्नै विशेष महत्व रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो लेखाइ सम्बन्धी अभ्यास हो। लेखाइ सम्बन्धी अभ्यासले शुद्ध र स्पष्ट लेख्नका निम्ति अनि लेखनको तीव्रता, द्रुत लेखनका लागि तयारी गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्दछ भने शुद्ध, सफा र स्पष्ट अनि भाइ बहिनीहरूले निरन्तर अनुलेखन गर्ने बानी गर्नुभयो भने यहाँहरूले निर्धारित समयमा निर्धारित लेखन प्रक्रिया अन्त्य पनि गर्न सक्नुहुनेछ। यसले यहाँहरूलाई समयको पालना गर्न पनि सहयोग पुर्याउनेछ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई यो 11औं र 12औं अनुच्छेदको अनुलेखन पनि गर्न अनुरोध गर्दछु। केही विद्यार्थी भाइ बहिनीहरूले अनुहार अलिकति बिगार्नु भयो, बङ्ग्याउनु भयो, अनुलेखन पनि गर्नुपर्छ र यो हामीले पाठमा दिएको कुरा पनि सारेर ल्याउनु पर्छ र भन्ने विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा हुन सक्छ। त्यस्तो होइन विद्यार्थी भाइ बहिनीहरू, अनुलेखनको आफ्नै महत्व छ। मैले अघि नै बताइसके, तपाईको लेखनको छिटो लेख्न सक्ने, शुद्ध, सफा, स्पष्ट लेख्न सक्ने बानीको विकास गराउनका निम्ति अनुलेखनको महत्व रहेको छ। अक्षर एउटै साइजमा लेख्न यसले मद्दत गराउँछ। अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। यो कुरालाई हामीले कहिल्यै बिर्सनु हुँदैन। त्यसैले अनुलेखन गर्नुहोला। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूको ध्यान अब म प्रश्न नम्बर 14 तर्फ दोहोर्याउन चाहन्छु, जहाँ छोटो उत्तर लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, 14 नम्बर सबैले पाठ्यपुस्तक हेर्नु भएको छ। 14 को क मा प्रश्न के रहेको छ हेर्नुहोस् त। लक्ष्मणका विचारमा रावणको दुर्दशा हुनुको कारण के हो? भाइ बहिनीहरू, यो अभ्यासको रूपमा विद्यार्थी भाइ बहिनीहरूले घरमा गरेर ल्याउनु होला। घरमा गर्ने प्रयत्न गर्नु होला अभ्यास पुस्तिकामा।
अहिले म सहजीकरणका लागि यसमा लेख्नुपर्ने उत्तर भाइ बहिनीहरूलाई मौखिक रूपमा बताउन चाहन्छु। लक्ष्मणका विचारमा रावणमा रहेको अभिमान, अहंकार तथा सम्पत्ति प्रतिको लालच, अर्काको सम्पत्ति हडप्ने स्वभाव जस्ता गुण र व्यवहारका कारणले उसको दुर्दशा भएको। यसमा यस्तो उत्तर लेख्नुपर्छ भाइ बहिनीहरू। प्रश्न नम्बर ख, विभीषणका विचारमा रामले किन अयोध्या नगई लंकामै राज गर्नु उपयुक्त थियो? विद्यार्थी भाइ बहिनीहरू, विभीषण आफैमा रावणका सहोदर भाइ हुन्। उनका अनुसार उनी सत्य, न्याय र स्वधर्मको पालना गर्ने व्यक्ति भएको हुनाले उनलाई युद्धको नियम सम्बन्धी मर्म र ज्ञान थियो। त्यसैले युद्धको नियम अनुसार युद्ध जित्नेको राज्य जित्नेको अधीनस्थ हुने, जित्नेको अधीनमा हुने भएकोले रामले अयोध्या नगई लंकामा नै राज्य गर्न उपयुक्त थियो भन्ने विचार उनले अगाडि सारेका हुन्। प्रश्न नम्बर ग, विद्यार्थी भाइ बहिनीहरू, लंका शहर कस्तो थियो? शाबाश, तपाईहरुले भनेको कुरा पक्कै हो। लंका शहर अत्यन्तै सुन्दर थियो। घरहरू सुनै सुनले बनेका थिए, बगैँचाहरू हरियाली स्वर्णमयी। यहाँ म विद्यार्थी भाइ बहिनीहरू एउटा उदाहरण ल्याउन चाहन्छु। अपि स्वर्णमयी लंका नमे लक्ष्मण रोचति। लंकाको निर्माण सुनै सुनले भएको थियो। सुन्दर बगैँचाहरू थिए, अर्थात् लंका शहर अत्यन्तै सुन्दर थियो। घमा हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, के कारणले रावणको हार भएको हो? विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नले रावणको हार हुनको पछाडिका कारणहरू खोजेको छ। अब यसमा सम्भावित उत्तर, विद्यार्थी भाइ बहिनीहरू, रावण आफ्नो युगकै विद्वान थिए, बलवान थिए, शौर्य र पराक्रमी पनि थिए, शूर थिए, वीर योद्धा थिए। तर उनले आफ्नै अभिमानको कारणले, आफ्नै घमण्डको कारणले, मपाइत्वको भावना बढ्दै गएको कारणले आफ्नै भाइलाई आफ्नो पक्षमा मिलाउन सकेनन्। धन सम्पत्ति शक्तिको अभिमान र अहंकारले उनलाई अर्काको सम्पत्ति हडप्ने विचार आयो। पर स्त्री अर्थात् रामकी पत्नी सीतामाथि हरण गर्ने, महारानी बनाउने दुराशयुक्त आसक्ति राखे। यस्ता कुकर्मप्रति सक्रिय भएकोले अनि आफ्नै भाइलाई आफ्नो पक्षमा मिलाउन नसकेको हुनाले उनको युद्धमा हार भएको। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 14 अन्तर्गत ङमा राम राज्यको अर्थ के हो भनेर सोधिएको छ। यहाँ राम राज्यको अर्थ विद्यार्थी भाइ बहिनीहरू, शासक आदर्श हुनु, शासन व्यवस्था जनमतको कदर र भावना अनुसार सञ्चालित हुनु, राज्य सञ्चालनको तहमा बसेका व्यक्तिहरूले जनताको मत र भावनाको कदर गर्दै, सम्मान गर्दै, सत्य र न्याय स्वधर्मको पालना सहित जनउत्तरदायी शासन परम्परा गरेको शासन सञ्चालन गर्नु नै राम राज्य हो, जहाँ सबै जनताहरू सुखी रहन्छन्, सबै जनताहरू खुशी रहन्छन्। उनीहरूले आफ्ना विचार वा भावनालाई दमन गर्नु पर्दैन, कुण्ठित भएर बाँच्नु पर्दैन, उनीहरूको भावनाको कदर गरिन्छ। लोक सम्मति अनुसार शासन सञ्चालन हुन्छ, शासकहरू जनताप्रति उत्तरदायी हुन्छन्। मैले यसो भनिरहँदा विद्यार्थी भाइ बहिनीहरूले वर्तमानलाई सम्झनु भयो होला, भित्रभित्रै हाँस्नु भयो होला। हामी त्यसतर्फ केन्द्रित हुनु हुँदैन। राम राज्यको अर्थ जनमतको कदर र जनभावनाको सम्मान गरेर जनउत्तरदायी शासन परम्पराका रूपमा लिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, म अब विद्यार्थी भाइ बहिनीहरूलाई
प्रश्न नम्बर 15 जुन विवेचनात्मक उत्तर रहेको छ त्यसतर्फ केन्द्रित गराउन चाहन्छु। प्रश्न नम्बर 15 मा सुन्दर र सम्पन्न लङ्काको राजकाज छोडेर किन राम अयोध्या फर्किए कथाका आधारमा विवेचना गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नले लामो उत्तरको अपेक्षा गरेका छ, विवेचनात्मक प्रश्नको उत्तरको अपेक्षा गरेका छ। त्यसैले सबैभन्दा पहिलो अनुच्छेदमा जन्मभूमि कथाको अलिकति परिचय दिनु होला विद्यार्थी भाइ बहिनीहरू, जसमा जन्मभूमि कथा नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकहरूद्वारा संकलित गरिएको नैतिक तथा आध्यात्मिक सन्देशयुक्त पौराणिक विषयवस्तुमा आधारित रहेको कथा मातृप्रेम, भातृत्व प्रेम र मर्यादा पालन आदर्श व्यवहारको उत्कृष्ट नमुना प्रस्तुत भएको कथा भनेर यो कथाको परिचय गराउनु होला पहिलो अनुच्छेदमा। यसैगरी अब बीचको अनुच्छेदहरूमा क्रमशः रामको वनवास, सीताहरण अनि रावण र रामका सैन्य बीचको युद्ध, युद्धको समाप्ति, रावणको अन्त्य, त्यसपश्चात रावणको अन्त्य भइसकेपछि, युद्ध समापन भइसकेपछि विभीषणले रामलाई अयोध्या नफर्कन आग्रह गर्दै युद्धको नियम अनुसार जितेको भाग जित्नेको विजेताको हुने भएकोले राम र लक्ष्मणले नै लङ्काको राजकाज समेट्नु पर्ने, राजकाज सम्हाल्नु पर्ने विचार व्यक्त गर्दा गर्दै पनि विभीषण रावणको सहोदर भाइ र नजिकको हकवाला भएको हुनाले विभीषणलाई नै राजकाज जिम्मा लगाएर राम, लक्ष्मण र सीता सहित अयोध्या फर्किए। राममा भएको मातृभूमिप्रतिको सम्मान, उनका विचारमा जन्म दिने आमा र जन्मिएको धरती स्वर्ग भन्दा पनि ठुला हुन्। रामका विचारमा मानिसले सुख, वैभव, ऐश्वर्य आर्जनका निम्ति सक्रिय र क्रियाशील जीवन बिताउनु पर्ने हुन्छ। त्यसका लागि कर्मशील प्राणी मानिस आफ्नो जन्मभूमिलाई छोडेर अन्यत्र जान सक्छ। उसले भाषा, धर्म, संस्कृति सबै कुरा बदल्न सक्ला, तर उसले आफ्नो मातृभूमिलाई बिर्सन सक्दैन, जन्म दिने आमालाई भुल्न सक्दैन। त्यसै अनुसार आफ्नो बाहुबलले, जसरी भगवान रामचन्द्रले आफ्नो बाहुबलले आर्जन गरेको राज्य लङ्का, परास्त गरिएको लङ्का विभीषणलाई जिम्मा लगाएर अयोध्या फर्किए, त्यसै गरी हरेक मानिसमा जन्म दिने आमा अर्थात् जननी र जन्मिएको धरती, जन्मभूमि प्रति आदर र श्रद्धाको भाव हुनुपर्दछ। यसप्रति मानिस जिम्मेवार र उत्तरदायी बन्नुपर्दछ। जन्म दिने आमा र जन्मिएको धरती भन्दा दोस्रो ठुलो कुनै स्वर्ग छैन, दोस्रो ठुलो सुख कुनै छैन भन्ने भाव वा आशयले यसको उत्तर लेख्नुपर्छ भाइ बहिनीहरू। विवेचनात्मक उत्तरको हकमा म विद्यार्थी भाइ बहिनीहरूलाई यति आग्रह गरौँ, यसमा टाइमिङको हिसाबले, समयको हिसाबले 16 देखि 18 मिनेट हो, तर विद्यार्थी भाइ बहिनीहरूको हस्तलेखन अलि ढिलो अनि विषयवस्तुमा निखारता, विषयवस्तुको ज्ञान त्यही अनुसार भएको हुनाले आधी घण्टासम्म यहाँले यसमा समय प्रयोग गर्न सक्नुहुनेछ र 250 देखि 350 को हाराहारीमा शब्दमा यसको उत्तर लेख्नु होला। धन्यवाद विद्यार्थी भाइ बहिनीहरूले यो विवेचनात्मक उत्तरमा समावेश गर्नुपर्ने पक्षहरू, समावेश गर्नुपर्ने प्रसङ्ग र सन्दर्भहरू मैले विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गरेको छु।
तदनुसार गृह कार्य गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, सप्रसंग व्याख्या गर्नुहोस्। नम्बर 16 मा रहेको छ, म सप्रसंग व्याख्या सम्बन्धी अभ्यासमा जानुभन्दा अगाडि सप्रसंग व्याख्या, भाव विस्तार वा व्याख्याका विषयमा केही कुरा भन्न चाहन्छु। सप्रसंग व्याख्या भन्नाले दिएको उद्धरणको प्रसंग कुन हो, प्रसंग सहित व्याख्या गर्नुहोस्। दिएको उद्धरण कुन प्रसंगमा प्रयोग भएको छ, त्यसमा व्यक्त भएको भाव वा आशय लेख्नुहोस् भनिएको। भाव विस्तार गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, कतिपय उद्धरणहरूको भाव मात्रै विस्तार गरे हुन्छ। दिएको उद्धरणले व्यक्त गर्न चाहेको, त्यसभित्र लुकेको, त्यसमा समेटिएको भाव वा आशय विचार मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, भाव विस्तार गर्नुहोस्। व्याख्या गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, दिएको उद्धरणमा व्यक्त गर्न चाहेको विचार, व्यक्त भएको भावलाई विभिन्न प्रसंग र सन्दर्भहरू सहित व्याख्या गर्ने। त्यसैले सप्रसंग व्याख्या, भाव विस्तार र व्याख्या गर्नुहोस् भन्दा फरक छ। यसमा विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत प्रश्नमा सोधिएको उद्धरण कुन पाठसँग सम्बन्धित छ, कुन सन्दर्भमा उद्धरणको प्रयोग भएको छ, पाठ के हो, अलिकति परिचय पहिलो अनुच्छेदमा गराउनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अनि दोस्रो अनुच्छेदमा दिएको प्रसंग अथवा उद्धरण मार्फत व्यक्त गरिएको भाव, विचार, घटना, प्रसंग, सन्दर्भ सहित व्याख्या गर्नुपर्छ र अन्तमा उपसंहार, निष्कर्ष अर्थात चाहिँ व्याख्याको महत्त्वपूर्ण कुराहरूलाई छोटो 2 वा 3 वाक्यमा टुङ्ग्याउनुपर्छ। त्यसो गर्नुभयो भने यहाँहरूको सप्रसंग व्याख्या उत्कृष्ट बन्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा पनि मैले विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्ने प्रयत्न गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले गृह कार्य गराउनु, गृह कार्य गर्न दिनु शिक्षकहरूको यो नियमित कार्य अन्तर्गत पर्दछ, अधिकार भित्र पर्दछ। तर विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्य गर भन्नुभन्दा अगाडि उनीहरूलाई गृह कार्यको सहजीकरण गर्नु, दिएका प्रश्नहरूको उत्तरको बारेमा पूर्व ज्ञान दिलाउनु शिक्षकहरूको कर्तव्य पनि हो। त्यसैले मैले विद्यार्थी भाइ बहिनीहरूलाई यो अलिकति सहजीकरणको प्रयत्न गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, मैले गरेको सहजीकरण नै पूर्ण होइन, यो नै सर्वस्व होइन। तर विद्यार्थी भाइ बहिनीहरूलाई सप्रसंग व्याख्याका लागि मैले बताएको कुराहरू मनन गर्नुभयो, त्यसमा आधारित रहेर गर्नुभयो भने पक्कै पनि यहाँहरूको एउटा सिपको विकास हुनेछ। यहाँलाई उत्तर लेख्न, सप्रसंग व्याख्या गर्न सजिलो हुनेछ भन्ने मैले विश्वास लिएको छु। कमा छ, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण हाम्रो पक्षमा थिए। भाइ बहिनीहरू, पक्कै पनि यो उद्धरण कुन पाठबाट झिकिएको भाइ बहिनीहरूलाई थाहा छ। यो जन्मभूमि कथाबाट झिकिएको हो, साभार गरिएको हो र यो उद्धरण युद्धको समाप्तिपछि मृत्यु शैय्यामा छटपटाइरहेका, मृत्युको पर्खाइमा रहेका रावणले रामसँगको संवादका क्रममा भनेका हुन् र आफ्नो हार स्वीकार्दै हारको पछाडि कमजोरी रहेको, आफूले आफ्नै भाइलाई समेट्न नसक्दा पराजय बेहोर्नु परेको यथार्थ व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत पंक्ति आएको छ। त्यसैले यो पहिलो अनुच्छेदमा विद्यार्थी भाइ बहिनीहरू नेपाली प्रस्तुत उद्धरण नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकद्वारा संकलित जन्मभूमि शीर्षकको पौराणिक कथाबाट साभार गरिएको हो। यस कथामा आध्यात्मिक तथा नैतिक चेतना, मातृ प्रेम, भातृत्व प्रेम तथा नैतिक एवं आदर्श व्यवहार प्रस्तुत गरिएको छ। युद्धमा पराजय भएका रावणले रामसँग आफ्नो पराजय स्वीकार्दै पराजयको कारण व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत पंक्तिको प्रयोग भएको छ। पहिलो अनुच्छेदमा यहाँले यससँग सम्बन्धित रहेर उत्तर लेख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। दोस्रो अनुच्छेदमा व्याख्याका लागि दिएका उपरोक्त हरफहरूमा
हरफहरूका माध्यमबाट रावणले भातृत्व, प्रेम, पारिवारिक एकता, विश्वास, सहयोग, समझदारीको महत्व उजागर गरिएको छ। हाम्रो लोक जीवनमा प्रचलित रहेको भाइ फुटे गवारा लुटे उक्तिको उखानको चरितार्थ गरिएको छ। एकतामा बल हुने आशय व्यक्त गरिएको छ। जसरी रावणले आफ्नै भाइ विभीषणलाई आफ्नो पक्षमा मिलाउन नसक्दा रावणका कमजोरीहरू, रावणसँग सम्बन्धित गोप्य सूचनाहरू विभीषण मार्फत रामले प्राप्त गरे र तिनै रावणका कमजोरीहरू माथि प्रहार गर्दै राम विजयी भए। त्यसै गरी पारिवारिक एकता कायम भएन, पारिवारिक सहयोग र समझदारी भएन, दाजुभाइ बीच अविश्वास, असमझदारी, फुट पैदा भयो भने परिवारको पतन हुने भाव व्यक्त भएको छ भनेर दोस्रो अनुच्छेदमा लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब तेस्रो अनुच्छेदमा यो निष्कर्ष उपसंहार खण्ड पनि भनिन्छ। यसमा अत जस्तो सुकै अवस्थामा पनि पारिवारिक एकतामा खलल हुन दिनु नहुने, दाजुभाइ बीच मनमुटाव उत्पन्न हुन दिनु नहुने, पारिवारिक अनेकताले, पारिवारिक कलहले, दाजुभाइको बीचको फुटले वंश नै विनाश हुने। पारिवारिक फुट भनेको, दाजुभाइ बीचको फुट भनेको वंश र जातिकै विनाश हुन्छ भन्ने विचार उपरोक्त हरफमा व्यक्त भएको छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले व्याख्या गर्नुहोला। अर्को प्रश्न छ 16 को खमा नै रहेको छ। मेरो विचारमा जननी र जन्मभूमि स्वर्ग भन्दा पनि महान छ। यसमा पनि विद्यार्थी भाइ बहिनीहरू पहिलो अनुच्छेदमा कथाको परिचय र उद्धरण गरिएको वाक्यको सन्दर्भ व्यक्त गर्नुहोला। या मैले यो आध्यात्मिक र नैतिक चेतनायुक्त मातृप्रेम र भातृत्व प्रेम व्यक्त जन्मभूमि कथाबाट साभार गरिएको राम र लक्ष्मणको संवादका क्रममा लक्ष्मणले विभीषणको आग्रह र राय रामलाई सुनाइसकेपछि रामले आफ्नो धारणा व्यक्त गर्ने सन्दर्भमा उक्त महान विचार, उत्कृष्ट विचार आएको छ। व्याख्या गर्दा जन्म दिने आमा र जन्मिएको धरतीप्रति उच्च सम्मान प्रकट गरिएको, मानिसले आफ्नो क्रियाशीलता, पौरख र सामर्थ्यबाट सुख, ऐश्वर्य, वैभव प्राप्त गरे तापनि जन्म दिने आमा र जन्मिएको धरतीलाई बिर्सन नहुने विचार वा आशय व्यक्त गरिएको, मानिस स्वाभाविक रूपमै क्रियाशील, विवेकशील, चेतनशील र सद्बुद्धि प्राणी हो। उसले आफ्नो बेटरमेन्टको लागि अर्थात् आफ्नो सुखको निम्ति, आफ्नो जीवन स्तरमा सुधार गर्नको निम्ति क्रियाशीलता हुनु उसको मानवीय गुण हो। अर्थात् सुख, वैभव, ऐश्वर्य प्राप्त गर्न खोज्नु, आर्जन गर्न खोज्नु स्वाभाविक मानवीय चरित्र र गुण हो। तर यी सबै कुराका लागि मानिसले जननी, जन्म दिने आमा र जन्मिएको धरती बिर्सन हुँदैन। हामी आफ्नो पौरखले भाषा, संस्कृति, वेश, भूषा, लगाव यी सबै कुराहरू परिवर्तन गर्न सकौँला, त धन आर्जन गर्न सकौँला, संसार हल्लाउन सकौँला। तर हामीले आर्जन गरेको धनले दुईटा कुरा जोड्न सकिँदैन विद्यार्थी भाइ बहिनीहरू। त्यो दुईटा कुरा भनेको एउटा जन्म दिने आमा, आमा भन्दा सबैले बाबु भनिदिन सक्छन्, तर जन्म दिने आमा हामी पाउन सक्दैन। जसको रगत हाम्रो शरीरको नसामा प्रवाहित छ, जसको रगतले हाम्रो शरीरलाई पृष्ठपोषण गरेको छ, पोषित छ, ती आमा स्वर्ग भन्दा पनि ठुली हो। र जन्मिएको धरती, जुन धरतीमा हामीले आमाको कोखबाट पहिलो पल्ट स्पर्श गर्यौं, त्यही धरतीको सासले हामीले आफ्नो फोक्सो फुलायौं, त्यही धरतीमा उब्जिएको अनाजले हाम्रो प्राण थेगियो, धानियो। त्यही धरतीमा लड्दै बुड्दै संघर्ष गर्दै हात नङ्ग्रा ख्याउँदै हामी हुर्क्यौं, बढ्यौं, खेल्यौं। त्यही आमाको छातीमा टेकेर आफ्नो व्यक्तित्व निर्माण गर्यौं, आफ्नो चेतना विकास गर्यौं भने ती जन्म दिने आमा र जन्मिएको धरती स्वर्ग भन्दा पनि ठूला हुन्छन्। यस्तो विचार
दोस्रो अनुच्छेदमा लेख्नुहोला। अब अन्तिम अनुच्छेदमा अत सुख ऐश्वर्य वैभव प्राप्तिका निम्ति क्रियाशील हुनु मानवीय गुण चरित्र र विशेषता, तर उसले जुनसुकै परिस्थितिमा पनि परिवेशमा पनि जतिसुकै सुख ऐश्वर्य वैभव आर्जन गरे तापनि जतिसुकै आपत्ति विपत्ति आइपरे तापनि उसले जन्म दिने आमा र जन्मभूमिलाई भुल्न नहुने विशिष्ट आदर्श र उत्कृष्ट विचार, देशप्रेमको भावनाले मातृप्रेमको भावनाले ओतप्रोत भएको विचार प्रस्तुत पंक्ति मार्फत व्यक्त भएको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले लेख्नुहोला। अतः प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा मार्फत मैले यहाँहरूलाई जन्मभूमि कथासँग सम्बन्धित रहेर यसको पढाइ र लेखाइसम्म सम्बन्धित अभ्यासहरूका लागि सहजीकरण गरे। विद्यार्थी भाइ बहिनीहरू, यहाँले घरमा गएर यो पाठका पढाइ र लेखाइसँग सम्बन्धित अभ्यासहरू गृह कार्यको रूपमा गर्ने प्रयत्न गर्नुहोला। हरेक पाठ सँगसँगै अभ्यासलाई लानुभयो भने यहाँहरूको टाउको वा मस्तिष्कमा बोझ रहँदैन। अन्यथा भोलि गरौँला पर्सि गरौँला समय छ त भनेर साच्दै जानुभयो भने परीक्षाको तयारीमा जुट्ने दिन आउँछ, परीक्षा आउँछ, त्यो बेलामा कलम टोक्नुपर्ने हुन्छ। त्यसैले मैले विद्यार्थी भाइ बहिनीहरूलाई यति गृह कार्य गर्न हुन आग्रह गरे, अनुरोध गरे। आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरूसँगको भेटमा यो गृह कार्य गर्नुहुनेछ, गरेर बुझाउनु हुनेछ। म फेरि पनि सहजीकरण गर्नेछु। धन्यवाद, नमस्कार।